Hello, namaste. A very good evening from Buddha Park, one of the most beautiful place of Sikkim, Rabong. आज चाहिँ म यहाँ सिक्किम राबोङको बुद्ध पार्कमा आइपुगेको छु र इन्ट्री टिकट प्राइस यहाँ के रहेछ भन्दाखेरि टुरिस्टको टाइपहरू फरेनरलाई 200 इन्डियन प्राइस र लोकल इन्डियनलाई चाहिँ 80 रुपिस, डिफेन्स फोर्सलाई 50 र स्टुडेन्ट्सलाई 20 रहेछ। आउनुहोस् म तपाईँलाई यो ठाउँहरू घुमाउँछु, तपाईँलाई घुमाउँछु। बुद्ध पार्कको यो अत्यन्तै धार्मिक पर्यटकीय स्थल तपाईँ देख्नुहुन्छ, विभिन्न रेस्टुरेन्टहरू छ र यतापट्टि आउनुहोस्, भगवान् बुद्धको दर्शन गरौँ। ओम मानी पेमी। यता तपाईँ आउनुहोस् मेरो पछाडि, यहाँ तपाईँ देख्न सक्नुहुन्छ यति राम्रो लाइटिङ छ, यति राम्रो तपाईँको फुलहरू छ। सिक्किमको विशेषता भनेको पनि एउटा विशेषता चाहिँ फुलहरू पनि रहेछ, रङ्गिन चङ्गिन फुल, ब्युटिफुल फ्लावर्स इन सिक्किम। र टुरिस्ट एरिया बिल्कुल राम्रो, बिल्कुल राम्रो। हेर्नुहोस् यहाँ बस्ने ठाउँ पनि, यो बस्ने ठाउँहरू टुरिस्टको लागि। यहाँ फुल हेर्नुहोस्, त्यो म तपाईँहरूलाई देखाउन चाहन्छु। हेर्नुहोस् कति राम्रो ह्याङ्गिङ भएको, यहाँ लाइट छ, यहाँ ह्याङ्गिङ फुल छ, यहाँ हामी बस्न सक्छौँ। यहाँ आएर यसरी हामी दर्शन गर्न सक्छौँ र रेस्ट पनि गर्न सक्छौँ। यतातिर सोभिनियरको लागि विभिन्न यहाँ पसलहरू छ, सप, अनि माथितिर रेस्टुरेन्टहरू छ, वासरुम त्यतापट्टि देखाइएको छ। वाट अ ब्युटिफुल सिनेरियोज देयर। हेर्नुहोस् त्यतापट्टि लाइटिङ। अहिले म रातको समयमा श्रद्धेय सोनाम भुटिया देन्जोङपासँग म यहाँ आइरहेको छु। अर्ग्यानिक स्टाइलहरू छ यहाँ देखिरहनु भएको छ। हाम्रो मामा सोनम श्रद्धेय, भेरी रेस्पेक्टफुल पर्सन, सोनम भुटिया डेन्जोङपा। र राबोङको टुरिस्ट गाइड म्याप यहाँ यसरी हामी हेर्न सक्छौँ, राबोङमा कुन कुन ठाउँमा चाहिँ हामी घुम्न सक्छौँ। यो बोर्डले, यो म्यापले हामीलाई गाइड गर्छ। तपाईँ अलमलमा हुनुहुन्छ भने गुगलमा पनि गएर सर्च गर्न सक्नुहुन्छ, यहीँ आएर पनि हामी हेर्न सक्छौँ। राबोङला बजार, मणि छोकरलिङ, त्यहाँ धेरै धेरै बिसी गन्जुलामा वार मेमोरियल म्युजियम छ, धेरै ठाउँ छ। यो सिक्किम भनेको चाहिँ घुम्नको लागि पर्याप्त ठाउँ छ, घुम्नै सकिँदैन एक दिनमा, धेरै समय लाग्छ। यतापट्टि धेरै रेस्टुरेन्ट, गिफ्ट हाउस, सिक्किमको वाट अ ब्युटिफुल, यो एकदम हेर्नुहोस् यो छानाहरू, इभन वासरुम जाने ठाउँलाई पनि कति सिँगारिएको, कति राम्रो बनाइएको छ। इट लुक्स भेरी ब्युटिफुल। यहाँ ह्याङ्गिङ पटहरू हेर्नुहोस्, लाइटहरू हेर्नुहोस्, यो अत्यन्तै। यताबाट चाहिँ गुम्बा जाइन्छ र म अब यता बुद्ध पार्कको मेन स्थलतिर लग्छु यहाँलाई। अत्यन्तै राम्रो स्थल छ, हेर्नुहोस्। यो ठाउँमा चाहिँ सिक्किम लभ नेपाली चलचित्रको पनि छायाङ्कन भएको थियो, जसले चाहिँ मलाई लाग्छ अझ यो ठाउँको प्रबन्धन सिक्किम लगायत नेपालमा पनि गर्नेछ, अन्य देश विदेशमा, हङकङ, युके, युएसए, जापान, अस्ट्रेलियातिर पनि गर्नेछ। यहाँको मान्छेहरू चाहिँ एकदम आर्टमा चाहिँ एकदम राम्रो दक्ष देखिन्छ, किनभने हेर्नुहोस् इभन एउटा त्यो यो जुन गाडीको चक्काहरू छ त्यसलाई चाहिँ कति राम्रो तरिकाले आर्टफुल्ली प्रयोग गरिएको छ। तस्विर यहाँ फुलहरू हेर्नुहोस् कति राम्रो छ। यहाँ अब यहाँ म तपाईँलाई मुख्य दृश्य देखाउन चाहन्छु। हाम्रो विश्व जगतले आस्था राखेको भगवान् श्री सिद्धार्थ गौतम बुद्ध, हेर्नुहोस् कति ठुलो प्रतिमा छ हाम्रो भगवान् बुद्धको। म स्वयं पनि बुद्ध भगवान्प्रति आस्था राख्ने भएकोले यो ठाउँमा आउँदाखेरि आफूले आफूलाई अत्यन्तै शान्ति भाव फिल गरिरहेको छु। मलाई अत्यन्तै अहिले चाहिँ अति आनन्दित महसुस भएको छ। र यो तस्विर हेर्नुहोस्, रुखलाई कति लाइट दिएको छ। र यहाँ अन्तिम तपाईँलाई देखाउन चाहन्छु प्रतिमा, हाम्रो बुद्ध भगवान्को प्रतिमा। र यहाँ त वाउ, भेरी वाउ। र तल हेर्नुहोस्, तल सिडी हेर्नुहोस्, सिडीमा लाइटिङ हेर्नुहोस्, त्यसपछि उतापट्टि वाटरफलहरू हेर्नुहोस् होइन, त्यसपछि छेउमा हेर्नुहोस् अन्य दृश्यहरू, के कति राम्रो। तपाईँ पटक पटक आउँदा पनि यहाँ चाहिँ तपाईँको मन भरपूर हुँदैन, यहाँ तपाईँ पटक पटक आउनु मन लाग्छ। यो बुद्ध भगवान्को केन्द्रमा
यहाँ खाली दृश्यलाई हेर्न मात्र नभएर आत्मा शान्तिको लागि जीवनमा शान्तित्व प्राप्तको लागि बुद्धत्व प्राप्तको लागि पनि यहाँ आउनु सक्नुहुन्छ र आउनुपर्छ मेरो विचारमा. यो यो क्षेत्र चाहिँ तपाईँको लागि पर्यटकीय मात्र नभएर धार्मिक क्षेत्र पनि हो र यहाँ आउँदाखेरि आफूले आफूलाई अत्यन्तै मनमा भेरी पिसफुल एकदम पिस भएको तपाईँले पाउनुहुन्छ. वेयर एज म अहिले यो अवस्थामा म अत्यन्तै शान्ति महसुस गरिरहेको छु. म नेपालका दर्शकलाई म सिक्किमका दर्शकलाई सिक्किम नेपालका शुभचिन्तक शुभेच्छुक एवं सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई र टु द वर्ल्ड हु बिलिभ्स लाइफ इज वन्स जिन्दगी एकपटक हो र यु हेभ टु ट्राभल एभ्रिवेयर जहाँ तपाईँ सबैतिर घुम्नुपर्छ. सिक्किमको यो राभङ भन्ने बुद्ध पार्कमा चाहिँ तपाईँ अनिवार्य आउनुहोला. जिन्दगीको तपाईँ शान्तित्व प्राप्त गर्न चाहनुहुन्छ, जिन्दगीलाई पिसफुल बनाउन चाहनुहुन्छ, जिन्दगीलाई वाउ जिन्दगी बनाउन चाहनुहुन्छ भने तपाईँ बुद्ध पार्क अवश्य आउनुपर्छ. यही आग्रह अनुरोध र तपाईँलाई फेरि पनि आभार प्रकट गर्दै म बिदा हुन चाहन्छु. बिफोर गोइङ बिफोर चाओ आई वुड लाइक टु थ्याङ्क मिस्टर भेरी रेस्पेक्टफुल माई भेरी रेस्पेक्टफुल अनि यो राभङको चाहिँ एउटा प्राइड एउटा गौरव गर्व र यो राभङको कला क्षेत्रलाई चाहिँ विश्व जगतमा चिनाउनु हुने श्रद्धेय सोनम भुटिया डेन्जोम्पा उहाँलाई विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समाप्त गर्दछु. नमस्ते, अ भेरी गुड नाइट.